वेलकम छ सबै साथीहरूलाई फेरि पनि आजको नयाँ भिडियोमा. आजको भिडियो के सम्बन्धी छ भने हजुरहरूलाई टाइटल थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला. आज चाहिँ हामीले कोरियन इन्ट्रोडक्सनको बारेमा कुरा गर्न गइरहेको छौँ, जसलाई चाहिँ कोरियनमा छागी सोगे भनिन्छ है. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. इन्ट्रोडक्सन भनेको आफ्नो ल्याङ्ग्वेज, जुन तपाईँले यो ल्याङ्ग्वेज पढिसक्नु भएपछि त्यसको इन्ट्रोडक्सन एकदम इम्पोर्टेन्ट हुन्छ. इन्टरभ्यूमा सोध्न सकिन्छ होइन. इन्टरभ्यू भनेको अब यो एग्रिकल्चरमा त हुँदैन, यो म्यानुफ्याक्चरको फर्म छिट्टै खुल्दैछ, त्यसमा चाहिँ इक्जाम दिएर बस्नु भएपछि छागिसके हजुरहरूलाई इम्पोर्टेन्ट हुनसक्छ. त्यही भएर यो सिकिराख्दा चाहिँ एकदम बेटर. अनि तपाईँहरूले धेरै युट्युबहरूमा होइन टिकटकहरूमा थुप्रो साथीहरूले विभिन्न तरिकाले छागिसके दिएको देख्नुभएको होला. त्यसमा भनेको के हुन्छ भने तपाईँहरूले केही कुरा छुटाउनु नहुने कुराहरू हुन्छ, त्यो नछुटाइसकेपछि तपाईँहरूले आफ्नो तरिकाले थप गर्न नै सक्नुभयो. घटाउन चाहिँ मिलेन, तर त्यति कुरो चाहिँ बस्नु पऱ्यो होइन. 9 पोइन्ट हुन्छ, त्यो 9 चिज बढ्दा चाहिँ तपाईँले भन्न पाउनुभयो होइन. त्योभन्दा कम चाहिँ तपाईँले भन्न पाउनु भएन. त्यति चाहिँ तपाईँहरूले इन्ट्रोडक्सनमा त्यति इन्क्लुड चाहिँ गर्नैपर्छ, किनभने त्यति इन्क्लुड नगरेको समय इन्ट्रोडक्सन हुँदैन है. त्यो के कुरा हो त त्यसकै बारेमा आज हामी डिस्कस गर्न गइरहेको छौँ होइन. त्यो 9 कुरा के हो त त्यो म सरासर भन्छु तपाईँहरूलाई, अनि तपाईँहरू आफ्नो छागिसोगे ट्राई गर्न सक्नुहुन्छ है त साथीहरू. फर्स्ट भनेको इन्सा. इन्सा भनेको अभिवादन, ग्रिटिङ. हामी सबैलाई भेट्ने बेला सुरुमै ग्रिटिङ गर्छौँ, त्यो स्वाभाविक हो. त्यस्तै गरी हामीले यसमा पनि ग्रिटिङ गर्नुपर्छ. यसमा ग्रिटिङलाई के हो हाम्रो के भनिन्छ त, हाम्रो कोरियनको ग्रिटिङलाई नमस्कार भन्नलाई आनिङ खासे हो भनिन्छ होइन त. हो त्यही हो, ग्रिटिङ भनेकै त्यही हो है त. सेकेन्ड भनेको तपाईँको नाम इरुम हुन्छ है. इरुम अब तपाईँको नाम के हो त्यो भन्नु पऱ्यो है त. थर्ड भनेको के हुन्छ भने तपाईँको उमेर कति भयो, तपाईँ कति पुग्नु भयो त्यो छुटाउनु भयो है. थर्डमा नाई भनेको उमेर. फोर्थ भनेको तपाईँ कहाँ बस्नुहुन्छ त, छुसो ठेगाना त्यो छोड्नु भयो. छुसो भनेको ठेगाना है, छुसो अब तपाईँ कहाँ बस्नुहुन्छ त त्यो तपाईँहरूले भन्नु पऱ्यो. फिफ्थ भनेको हाम्रो खाजो, परिवार. परिवारमा कतिजना हुनुहुन्छ यो विषयमा तपाईँहरूले भन्नु पऱ्यो है. कतिजना हुनुहुन्छ परिवार, खाजो भनेको परिवार है त, यो छुटाउनु भएन. अनि सिक्स्थ भनेको छुइमी. आफ्नो रुचि के छ त, तपाईँलाई के गर्न मन पराउनुहुन्छ खाली समयमा, तपाईँ के गर्दाखेरि तपाईँको मुड फ्रेस हुन्छ, त्यो रुचि छुइमी भन्छ त्यसलाई चाहिँ कोरियनमा. त्यो तपाईँहरूले भन्नु पऱ्यो है त. अनि त्यसपछि अब हाम्रो 7 छ ख्याङहम. तपाईँको अनुभव चाहिँ के छ त, एक्सपिरियन्स के छ, केमा चाहिँ तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ त्यसको बारेमा भन्नु पऱ्यो है त. अनि 8 भनेको आफ्नो सपना, कुम भन्छ है. कुम भनेको सपना, आफ्नो सपना चाहिँ के छ त्यसको बारेमा भनेर. अनि 8 लास्ट हाम्रो मामुरी भन्छ, अन्त्य गर्नु पऱ्यो. अब अन्त्य कसरी गर्ने भन्ने कुरा तपाईँहरू आफआफ्नोमा भर पर्छ. हो यति 9 कुराहरू चाहिँ तपाईँले नछुटेकन यदि तपाईँहरूले छागिसोगे भन्नुभयो भने चाहिँ एकदम पर्फेक्ट. त्योभन्दा बढी बढाइ चढाइ पनि भन्न सक्नुभयो, तर त्योभन्दा कम चाहिँ भन्न मिलेन है नि त. यति पोइन्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यति चाहिँ तपाईँहरूले भन्नै पर्छ छागिसोगे भन्दाखेरि. यति भन्दै साथीहरू आजलाई यति नै थियो होइन. अनि योभन्दा अगाडि मैले एउटा तपाईँहरू साथीहरूसँग भेट्दाखेरि कसरी कुराकानी गर्न सकिन्छ, के भन्न सकिन्छ भन्ने बारेमा भिडियो बनाएको थिएँ, हजुरहरूले हेर्नुभयो कि भएन होइन. त्यो भिडियोको चाहिँ लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि गएर हेर्नु होला है. अनि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज है च्यानल सब्सक्राइब गर्नु होला. यस्तै इतिहास टपिक रिलेटेड तपाईँहरूलाई सिकाउने भिडियोहरू म लिएर आउने नै छु. भन्दै हस् त आजलाई यति नै भन्दै, टाटा बाई.